हेलो सबैजनालाई नमस्ते मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज कोलपुरसम्म जाँदैछौँ। आन्टीलाई त हेरिदिनु आन्टी। हामी चाहिँ आज जिल्ला प्रशासन कार्यालय जाँदैछौँ राष्ट्रिय परिचय पत्र बनाउनको लागि। मेन काम भनेको आन्टीको आजको। यस्तो गर्मी छ कोलपुरमा साह्रै, तै पनि हामी छाता नलिकनै जाँदैछौँ। काम चाहिँ यहाँ सूर्यदेवले यस्तै दर्शन गर्नुभएको छ। भाउजू कता हराउनु भयो? ओहो शीतल हो भाउजू। हजुर दुई शब्द जाओस्। केही जान्न। त्यस्तो इग्नोर चाहिँ नहानु है हाम्रो भ्लगलाई। हामी चाहिँ अब अटो आयो भने अटोमा जाने हो। अटो आउँदैछ एउटा, यही अटोमा जाने हो। फाइनल्ली गाइज अटो पनि आयो, तर हामी बस्न चाहिँ पाउँछौँ भने थाहा छैन। चम अटोमा चढेर कति हल्लेको हो, कति हल्लेको हो। त्यो चाहिँ काठमाडौँ जाने बाटो। पूर्व पश्चिम महेन्द्र राजमार्ग। कोलपुर जाँदैछु साथीहरू। मेरो आवाज यो चाहिँ हाम्रो कोलपुरको सुकुम्बासी बस्ती हो। यो चाहिँ सबै भत्ता छन् अहिले। यो चाहिँ चौराको बस पार्कको साइडमा पर्छ हाम्रो कोलपुरको बस पार्क। त्यो बस पार्क त पुरै छोड्नु अझै रातिमा मात्रै राम्रो देखिन्छ। पुरै भत्कायो त नि त। यो के अरे ओडामा जाँदाखेरि सबै भत्क्या होला नि। त्यो चाहिँ होइन ओडामा ओडातिरको त्यतातिरको भत्के होइन। त्यता त नम्बर हो। यो चाहिँ कोलपुरको चौरा। हाम्रो कोलपुरको चौरा। पनि देखिन्छ। हाम्रो हात्ती। ल हाम्रो प्रशासन कार्यालय चाहिँ आयो। भाउजू भिड देखेर कस्तो लागिरहेको त यति धेरै भिड छ यो। यति भिड छ यो प्रशासन कार्यालय। यति भिड हाम्रो पालो त खै साँझसम्म आउला, साँझसम्म आउला। यति धेरै भिड छ यो, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनेको भिड हो यो साथीहरू सबै। अब हामी लाइनमा बस्ने हो, कतिखेर पालो आउँछ त्यो त थाहा छैन। ल नम्बर याद छैन लास्ट 8330 मा एनसीएलमा। यही हो जो हाने यही नम्बरमा। यसमै हालिदिनु ल है।
यता हेरिदिनु एकचोटि तपाईँको काम कति भयो त तपाईँको काम कति भयो तपाईँ मलाई डुलाउनु मात्रै हुन्छ भाइ डुलाउनु त पर्यो नि ओइ यहाँ त कति धेरै लिची फलेको गाइस लिची बसाएर के गर्नु नगरपालिकामा लिची खान मन लाग्यो नि यही नगरपालिकाको एक भवनमा आयो भने यति धेरै फल्यो है गाइस लिची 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 कति खाने हो लिची पाक्ने सिजनमा यहीँ आउनुपर्छ हाम्रो नगरपालिकाको भवनमा भाउजू लाइनमा बस्नुभएको छ यतिखेर कति धेरै लाइन हो पर थियो पहिला त्यहाँबाट हामी यहाँ आइसक्यौँ भाउजू बस्नुभयो अब 1 2 3 4 अब 5 6 जना पछि भाउजूको पालो फाइनल्ली अब आन्टीको पालो आयो आन्टी ओ आन्टी 2 घन्टा लाइनलाई नलागिकन हेर त भित्र पस्ने होइन बसी बसी राष्ट्रिय परिचय पत्र बनाउने होइन अझै तपाईँलाई केही चाहिन्न सब केही चाहिन्न हजुरको आन्टी भयो काम देखाउनु तपाईँको राष्ट्रिय परिचय कार्ड सिधा त देखाउनु ओहो आज त आन्टी अब चाहिँ सक्यो हाम्रो त्यहाँ सिङ्गर हुन्छ गाइदिनु त भाउजू एउटा गीत ल ल ल ल यही गीत गाइदिनु न तपाईँ त अब गीत उ गरेको एउटा रेकर्ड गरेको मान्छे यस्तो पनि हुन्छ गाइदिनु न ल साँच्ची के छ तपाईँलाई पछि उ गरेर रेकर्डिङ गरेर पो बोलाउँछन् कि यही मेरो भिडियो हेरेर ल हेर्नु हाम्रो चाहिँ यहाँ यो कोलपुरको ऊ छ के अरे खेल्ने ठाउँ के जिम सेन्टर जस्तो अब सुन्नुभयो नि मेरो भाउजू गीत भाउजू लास्ट राम्रो गीत गाउनुहुन्छ तर बेला बेलामा लाज मान्नुहुन्छ म यस्तो माइक किन्छु अनि मेरो भाउजूको सँग राख्दैन टक्क लाएर एक दिन म माइक लिएर आउँछु टक्क कपाल खोलेको मैले चाहिँ अब यो गर्मीमा अनि कसो कपाल पनि खोल्नु पर्छ अरे घुम्ने कपाल भयो पनि केही हुन्न मेरो कपाल जेब्रा क्रसिङबाट यहाँ चाहिँ त्यही जेब्रा ल ल हामी चाहिँ यो नेपालको अन्त जाने बाटो अब एकदिन ग्लोबल आर्मी ट्याङमा जान छ थोरै छ भाउजू चाहिँ लास्टै डराउनुहुन्छ जेब्रा क्रसिङ बाइकबाट अरू केहीबाट नि गर्न खोज्नुहुन्न काट्नु पनि हुँदैन त्यही भएर ट्राफिक नियमहरू पालना गर्नुपर्छ ट्राफिक नियमको पालना गरौँ आफ्नो ज्यान बचाऊँ त्यस्तो अति यस्तो राम्रो बनायो अहिले यहाँको मेयरले यो बाटो चाहिँ म तपाईँलाई देखाउँछु बाटो र यो बाटो चाहिँ यति राम्रो छ पुरा राम्रो छ बाटो सक्नुहुन्छ यो चाहिँ कोलपुरको बाटो हो अहिलेको मेयरले चाहिँ बाटो एकदम दामी बनाउनु भएको छ हामी जब न्यु रोड नेरी पुग्न लाग्छौँ यो चाहिँ न्यु रोड हो न्यु रोडबाट उता क्रस गरेपछि उता नेपालको झन्डा पनि छ यो चाहिँ कपडा ब्याङ्क हो आफ्नो थोत्रो कपडा छ भने ल्याएर राखिदिँदा हुन्छ कपडा ब्याङ्कमा कपडा ब्याङ्कबाट पैसा आउँदैन अनि उति हाम्रो नेपालको नक्सा छ हाम्रो नेपालको झन्डा सरी गाइज नेपालको नक्सा भनेछु यो चाहिँ नेपालको झन्डा फरफरा त्यहीबाट कटौँ न यो चाहिँ नेपालको झन्डा हो हामी जेब्रा क्रसिङबाट बाटो क्रस गर्दैछौँ होइन गाइज पैसा गाइज हेर्नु यस्तो पैसा समात्न पर्छ म फेसबुकमा हाल्दिनँ नि त म त युट्युबमा हाल्ने हो